प्रमुख दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न छिटोभन्दा छिटो संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा सोमबार बसेको सभामुखसहित कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताको बैठकले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने सहमति भएको हो। बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीशको विषयमा निर्णय गरेर अगाडि बढ्ने सहमति भएको जानकारी दिनुभयो। लामो समयदेखि सर्वोच्च अदालत कामुको भरमा रहेको अवस्थामा प्रधानमन्त्रीले प्रधान न्यायाधीशको स्थायी नियुक्तिको प्रक्रिया अगाडि बढाउनका लागि पहल गर्नुभएको लेखकले बताउनुभयो। उहाँले संसदको विषयगत समितिलाई पूर्णता दिने र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशजी कार्यवाहक हुनुहुन्छ। लामो समयदेखि सर्वोच्च अदालतको नेतृत्व नै कार्यवाहक भएको कुराले यो स्थिति रहनु हुँदैन र कन्फर्म प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा नै सर्वत्र उठिराखेको अवस्था छ। त्यसो भएको हुनाले आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीजी कहाँ चाहिँ त अहिले जुन बैठक बस्यो यसमा प्रधानमन्त्रीजी, हाम्रो नेपाली कांग्रेसको पार्टी सभापतिजी, प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपीजीका बीचमा व्यापक छलफल भएको छ। प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको निर्णय भएको छ, सहमति भएको छ। टिआरसीको पनि चाहिँ त विषयमा छलफल भएको छ, त्यो पनि महत्त्वपूर्ण विषय हो, त्यसमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको छ। अनि पार्लियामेन्टको संसद सञ्चालनको बारेमा पनि समितिहरूकालाई पूर्णता दिने कुरामा पनि छलफल भएको छ र अरू कुरामा फेरि बसेर छलफल गर्ने संवैधानिक परिषदको बैठक बोलाउने चाहिँ त कुरामा सहमति गरेर अगाडि जाने, अरू कुरामा छलफल गर्दै गर्ने भन्ने। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले बैठक प्रधान न्यायाधीश सिफारिस गर्ने विषयमा केन्द्रित भएको र यस विषयमा प्रक्रिया अगाडि बढाउने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै संसदीय समिति गठनमा पनि सहमतिमा नै अघि बढ्नुपर्नेमा एमालेको जोड रहेको उहाँको भनाइ छ। दलहरूको बीचमा समझदारी गरेर अगाडि बढ्ने, सहमतिका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा मूलतः आजको बैठक त्यसमा केन्द्रित भयो र हामीले नेकपा एमालेको तर्फबाट जसरी हिजो गठबन्धनले लामो समय 15 महिनादेखि प्रधान न्यायाधीश विहीन अर्थात् न्यायपालिका नेतृत्वविहीन भएको अवस्था छ, अविलम्ब प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई अगाडि बढाउन पर्ने कुरालाई हामीले एकदम जोरदार रूपमा यसलाई विषयका साथ हामीले अगाडि बढायौँ। त्यसका लागि संवैधानिक परिषदको बैठक बस्नुपर्ने हुन्छ। अविलम्ब संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउने यो पाटोमा सरकार गम्भीर हुनुपर्छ भन्ने कुरामा हामीले दृढताका साथ विषय राखेका छौँ र अविलम्ब अब सामान्य प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएर अगाडि बढ्छु भन्ने कुरा गर्नुभएको छ। हाम्रो मुख्य कन्सर्न के हो भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आज कार्यपालिकाले अन्य अङ्गहरूलाई जसरी आक्रमण गर्ने श्रृङ्खला देख्यौँ, 15 महिनादेखि न्यायपालिका नेतृत्वविहीन हुने जे अवस्था बन्यो, यो चिजबाट कम्तीमा पनि सत्ता सञ्चालकहरूले, सत्ता पक्षले, सरकारले यस कुरामा ध्यान दियोस् भन्ने कुरा पनि हामीले स्मरण गरायौँ र त्यसैको जगमा अविलम्ब प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियालाई अगाडि बढाउनका लागि संवैधानिक परिषदको बैठक हामीले आज भनेका छौँ। यो बैठकको सहमति भएको छ, यसअनुसार प्रधानमन्त्री अगाडि बढ्नुहुनेछ, हामीलाई विश्वास छ। मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको हामी पछि राष्ट्र हौँ, त्यो प्रतिकूल हामीले कान बनाउन सक्दैनौँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले यसभन्दा अगाडि प्रतिपादन गरेका फैसला नजिरहरूको खिलाफमा पनि हामी
ऐन बनाउन सक्दैनौँ र पीडितहरूको भावनालाई नजरअन्दाज गरेर हामी जान सक्दैनौँ। त्यस कारणले गर्दा हामीले पीडितहरूलाई न्याय दिने कुरामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको सङ्गमकालीन न्यायको निरूपणको सन्दर्भमा हामी छिटो गर्न चाहन्छौँ। तर यसका कन्टेनहरूमा भारी बहस गरौँ, यो सत्ता पक्षको विषय मात्रै होइन सिङ्गो देशको विषय नेकपा एमाले बनाउनुपर्छ भन्ने हामी चाहन्छौँ। त्यसकारण छिटो गर्नुपर्छ। तर यसको कन्टेन्टमा कयौँ विषयहरू जो अहिले मैले उल्लेख गरेँ, पीडितलाई ध्यान दिनुपर्छ, सत्यको राम्रोसँग हामीले अन्वेषण गर्न सक्नुपर्छ, पीडितहरूलाई परिपूरण क्षतिपूर्ति र राहतको सुनिश्चितता गर्नुपर्छ र पीडक र पीडितको बिचको एउटा समाजमा अन्तर्गुलन गर्ने, पीडकलाई पीडाको प्रकृतिको आधारमा सजायको व्यवस्था मार्फत त्यस प्रकारले सामाजिक एउटा चाहिँ मित्रवत अवस्था र समाजमा अर्को कुनै द्वन्द्वको पुनरावृत्ति नहोस् भन्ने तर्फबाट सङ्गमकालीन न्यायको निरूपण गर्दै यो पक्षमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारण यसमा बलजफ्ती होइन, सबैको भावनालाई चाहिँ सरकारहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ, ताकि नेपालको यो शान्ति प्रक्रियाको र सङ्गमकालीन न्यायको निरूपणको सन्दर्भमा अन्तर्राष्ट्रिय जगतले पछि कुनै प्रश्न नउठाओस् भन्ने कुरामा नेकपा एमाले सचेत छ। उहाँले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय सबैको सरकारको विषय फैकाले पीडितलाई न्याय हुने गरी टुङ्ग्याउनु पर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी ओली, कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरू उपस्थित हुनुहुन्थ्यो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर सरकारले अघि बढाउन लागेको जानकारी दिनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै उहाँले संघीय संरचनाको सफल कार्यान्वयनका लागि सरकारले आवश्यक कानूनलाई प्राथमिकतामा राखेको भन्दै संघीय निजामती सेवा ऐन कानून मन्त्रालयमा अन्तिम चरणमा रहेको जानकारी दिनुभएको हो। उहाँले छिट्टै मन्त्री परिषदबाट उक्त विधेयक संसदमा प्रस्तुत गर्ने निर्णय हुने बताउनुभयो। कर्मचारीको व्यवस्थापन ठिक ढंगले हुन नसक्दा छिटो कर्मचारीको सरुवादेखि अनेक समस्या देखा परेको भन्दै मन्त्री शर्माले संघीय निजामती सेवा ऐनले अधिकांश समस्यालाई समाधान गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले पूर्वाधार निर्माणमा देखिएका समस्याहरूका विषयमा मन्त्री परिषदमा गम्भीर रूपमा छलफल भएको र सार्वजनिक खरिद ऐनलाई संशोधन गरी विभिन्न समस्याहरू समाधान गर्ने सरकारले तयारी गरिरहेको बताउनुभयो। मन्त्री शर्माले पशुपति क्षेत्र विकास कोषलाई पारदर्शी रूपमा सञ्चालन गर्नका लागि कोषको गुरी योजना निर्माण गर्न निर्देशन दिइसकेको र अहिले कार्ययोजना अनुसार काम भइरहेको जानकारी दिनुभयो। कर्मचारी समायोजनको कुरा र संघीय निजामती सेवा ऐनको कुरा जुन छ, कर्मचारी समायोजनको प्रक्रियामा हामीले वास्तवमा संघीय निजामती विधेयकमा सम्बन्धित यो सरकारवालाहरूसँग छलफल पनि भएको छ र यो संघीय निजामती सेवा ऐनको विषय जुन मान्यज्यूले उठाउनु भएको छ यो चाहिँ सरकारको पनि अत्यन्तै प्राथमिकताको विषय हो र सरकारले अत्यन्तै प्राथमिकता राखेर यो करिब अन्तिम चरणमा पुगेको छ र मान्यज्यूको बिचमा भन्दाखेरिमा अहिले यो कानुन मन्त्रालयमा पुगेको छ। संघीय निजामती हाम्रो यो संघीय मामला मन्त्रालयबाट यो कानुन मन्त्रालयमा पुगेको छ र त्यो कानुन मन्त्रालयमा यो करिब अन्तिम चरणमा छ र यो क्याबिनेटमा आएर यो हामी छिटोभन्दा छिटो यो संघीय निजामती सेवा ऐनलाई संसदमा प्रस्तुत गर्ने हामी तयारीमा छौँ र त्यसै गरेर जुन एउटा कर्मचारीहरूको छिटो सरुवा भन्ने विषय पनि यहाँ उठेको छ। हो, यो यस्तो भएको छ, विगतदेखि नै अब एउटा कर्मचारीहरूको एउटा सरुवाको व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा यो विषय संघीय निजामती सेवा ऐनमा आउनुपर्ने विषय हो र हामीलाई के लाग्छ भने हामीले संघीय निजामती सेवा ऐन पास गर्दाखेरिमा कर्मचारीको सरुवालाई अनुमानयोग्य सरुवा बनाउन सक्यौँ भने, त्यो व्यवस्था हाल्न सक्यौँ भने कुनै पनि कर्मचारी आज यो ठाउँमा बसेको छ, कुनै कार्यालयमा बसेको छ भने त्यसको निश्चित समयावधिभित्रमा त्यो कुन कार्यालयमा जाने भन्ने विषय पहिल्यै त्यो अनुमानयोग्य भयो भने त्यो कसैले काहीँ तलमाथि गर्न सक्ने उसको विज्ञता क्षमता अनुसार कहिले काहीँ उसको क्षमता योग्य ठाउँमा पुर्याउनु पर्ने त होला, तर पनि आम रूपमा के हुन जान्थ्यो भने यो हामीले सरुवालाई अनुमानयोग्य बनाउन सक्दाखेरिमा मात्रै हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न सक्थ्यौँ भन्ने लाग्छ र निजामती सेवा ऐन बनाउँदै गर्दाखेरिमा यसलाई विशेष ध्यान दिने विषय हो र यो सम्मानित
सदनले सम्मानित संसदले यो कुरामा विशेष ध्यान दिने नै छ। के अरे काम सुरुवात हुने, कामको अन्त्य नहुने, एउटै ठेकेदारले धेरै ठेक्का पाउने, त्यसपछि लो बिडिङमा ठेक्का हुने, कामको गुणस्तर कायम नहुने, के अरे कुनै पनि पूर्वाधार निर्माण हुने, त्यो छोटै समयमा त्यो भत्किने, त्यो अगाडि बढ्न नसक्ने थुप्रै कुराहरू जुन राख्नु भएको छ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, क्याबिनेटमा पनि यो विषयमा गम्भीरतापूर्वक छलफल भएको छ र हामीले हाम्रो सार्वजनिक खरिद ऐनमा जे समस्याहरू छन्, सार्वजनिक खरिद ऐनलाई हामीले यसलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने सरकारको तर्फबाट छलफल गरिरहेकै छौँ। र मलाई पनि के लाग्छ भने सार्वजनिक खरिद ऐनका कारणले पनि कतिपय कारण त अब यसमा हामी कति ध्यान दिन सकेनौँ, निकट विगतदेखिकै सरकारका र आजसम्मका सरकारका पनि सीमा कमजोरी पनि होलान्। तर पनि के हो भने हाम्रो सार्वजनिक खरिद ऐनमा भएका समस्याका कारणले गर्दाखेरिमा पनि कैयन कुराहरू यस्ता खालका भएका छन्। अनि एउटै ठेकेदारलाई कति ठेक्का दिन हुने नहुने, अर्थात् त्यसको बिडिङको गर्ने व्यवस्था के बनाउने हो, साँच्चीकै लो बिडिङ भन्ने अनि त्यसपछि हामी सबभन्दा कमवालालाई दिने र त्यो फेरि काम गुणस्तरको नहुने भन्ने जुन अवस्था छ, यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वकै ध्यान दिनुपर्छ भन्ने नै लाग्छ मलाई। यो पशुपति क्षेत्र विकास कोषको विषयमा पनि कुरा उठाउनु भएको छ र पशुपति क्षेत्र विकास कोषको सन्दर्भमा अहिले जुन समितिले दिएको जुन निर्देशन हो, पशुपति क्षेत्र विकास कोषलाई पारदर्शी एवं व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि यथाशीघ्र पशुपति क्षेत्र विकास कोषको गुरु योजना तयार गर्न मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको भन्ने छ। र यसमा चाहिँ अहिले पशुपति क्षेत्र विकास कोषको यो विषयमा यसमा आंशिक कार्यान्वयन रहेको अवस्था छ। पशुपति क्षेत्रको गुरु योजना सञ्चालन परिषदको मिति 2079/8 को बैठकबाट स्वीकृत भएको छ। गुरु योजना स्वीकृत गुरु योजना अनुरूप पशुपति क्षेत्र भित्र विभिन्न मन्दिर, धर्मशाला निर्माण, बस पार्क व्यवस्थित गर्ने, शौचालय निर्माण गर्ने, बगैँचा, फुल, पसल आदि व्यवस्थित गर्न मन्त्रालयले निर्देशन दिइसकेको र सोको कार्ययोजना समेत तयार भएको भन्ने रिपोर्ट छ। र यसै अनुसार नै हामीले यसलाई अगाडि बढाएका छौँ र यो क्षेत्रमा हामीले विभिन्न ढङ्गले यसलाई पशुपति क्षेत्र विकासलाई पारदर्शी र व्यवस्थित ढङ्गले अगाडि बढाउने गरेर मन्त्रालयले तयारी गरिरहेको कुरा म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै मन्त्री शर्माले समितिले दिएको निर्देशन र सुझावहरूलाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसअघि बैठकमा समितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्यहरूले समितिहरूले गम्भीर रूपमा छलफल गरेर सरकारलाई निर्देशन र सुझाव दिँदा पनि कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। बैठकले पूर्व सांसद एवं नेपाली कांग्रेसका नेता तेजमान तुम्बा हाम्फेको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक वैशाख 5 गते बोलाइएको छ। विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मिटर ब्याजी पीडित र प्रहरीबीच काठमाडौँमा झडप भएको छ। काठमाडौँमा बृहत मार्च पास गर्नका लागि शान्ति बाटिकाबाट निस्कने क्रममा प्रहरीले रोक्दा दुई पक्षबीच झडप भएको हो। मिटर ब्याजी पीडितलाई प्रहरीले गेटबाट बाहिर निस्कन नदिएपछि उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। सो क्रममा भएको झडपमा दर्जन बढी मिटर ब्याजी पीडित घाइते भएका छन्। मिटर ब्याजी पीडितको आन्दोलनलाई रोक्न प्रहरीले पानीको फोहरा प्रहार गरेको थियो। सरकारसँगको वार्ता भङ्ग भएपछि मिटर ब्याजी पीडितले काठमाडौँमा बृहत मार्च पास गर्न खोजेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न छबुदे माग राख्दै आएको छ। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै पीडितहरूले आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन भए यता अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सुधार आएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रले अझै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको भए तापनि समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आएको बताउनु भएको हो। वर्तमान सरकारले लिएको नीतिगत तथा अन्य सुधारात्मक उपायहरूको फलस्वरूप अर्थतन्त्रको बाह्य क्षेत्रमा क्रमशः सुधार हुँदै गइरहेको र वित्तीय तरलताको स्थितिमा सुधार भएको उहाँले बताउनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार निजी क्षेत्रसँगको सहकार्यमा अघि बढ्न चाहेको बताउँदै निजी क्षेत्रका विषयगत विधाबाट नयाँ आर्थिक वर्षको नीति कार्यक्रम र बजेटका लागि एकीकृत सुझावका लागि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर महत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ,
मुख्य सचिव शंकरदास बैरागी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल लगायत सहभागी रहेका थिए। सातौं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी वैशाख 22 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन उद्योग संघको आयोजना र नेपाल उद्योग परिसंघको प्रवर्धन सहयोगमा हुने प्रदर्शनी 3 दिनसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा आयोजना हुन लागेको हो। चितवन उद्योग संघ र नेपाल उद्योग परिसंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्यमशीलता विकास र औद्योगिक उत्पादकत्व अभिवृद्धि गर्न औद्योगिक प्रदर्शनी आयोजना गर्न लागि जनाएको छ। प्रदर्शनीमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 200 बढी प्रविधि सहितको प्रदर्शनीका स्टल रहने चितवन उद्योग संघका अध्यक्ष त्रिलोचन कडेलले जानकारी दिनुभयो। नेपाली उत्पादनको बजारीकरण र प्रविधि हस्तान्तरणका लागि प्रदर्शनी उपयुक्त हुने उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको 7औं संस्करण चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी यस वर्षको वैशाख 22, 23 र 24 गतेमा देशकै मध्यभागमा अवस्थित आधुनिक सुविधा सम्पन्न चितवन प्रदर्शनी केन्द्र चितवन एक्सपो सेन्टर भरतपुर चितवनमा आयोजना हुन गइरहेको छ। निर्माण, कृषि, अटोमोबाइल, फर्निचर, इन्जिनियरिङ, मेटल, फार्मास्युटिकल, टेक्सटाइल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन, फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवाको प्रदर्शनी हुनेछन्। यी उद्योगहरूलाई उपयोगी हुने आधुनिक मेसिन, यन्त्र, उपकरण र प्रविधि प्रदर्शनसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्। निःशुल्क प्रवेशको व्यवस्था हुनेछ। यस प्रदर्शनीमा देशका विभिन्न जिल्लाका उद्योग तथा व्यवसाय गर्ने इच्छुक नव उद्यमीहरू, विभिन्न राष्ट्रका आधुनिक प्रविधि उत्पादकहरू र औद्योगिक प्रविधिबारे जानकारी राख्न चाहने व्यक्तिहरू, व्यावसायिक उत्पादकहरू, नेपाली उद्योगीहरूको सञ्चालकहरू, लगानीकर्ताहरू तथा उच्च व्यवस्थापकहरू, उद्यमीका व्यावसायिक परामर्शदाताहरू, वित्तीय सेवा प्रदायकहरू, अनुसन्धानकर्ता, विद्यार्थी, सङ्घ संस्था र प्रतिनिधिहरू, तिनै तहका सरकारका नीति निर्माता, उच्च पदस्थ अधिकारीहरू, उद्योगीका छाता सङ्गठनका प्रतिनिधिहरू आदिले अवलोकनको रूपमा रहनेछन्। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले मुलुकमा देखिएको आर्थिक समस्याका कारण उद्योग क्षेत्रमा समेत समस्या परिरहेको अवस्थामा औद्योगिक प्रदर्शनी हुनु सकारात्मक भएको बताउनुभयो। यसले सम्पूर्ण उद्योगीहरूको मनोबल बढाउन मद्दत पुग्ने उहाँको विश्वास छ। त्यो कठिन परिस्थितिमा पनि उहाँहरूले यो प्रदर्शनीको आयोजना गरिराख्नु भएका छन्, किनकि यस्तो कठिन परिस्थितिमा जब मनोबल डाउन हुन्छ त्यो बेलामा पोजिटिभ सन्देश दिनुपर्ने पनि एकदम ही आवश्यक छ। अरू मैले यो लिएको छु कि यो प्रदर्शनीले सबैमा एउटा पोजिटिभ सन्देश पनि दिन्छ र सबैलाई अलिकति ऊर्जाको पनि प्रत्याभूति गराउँछ। मलाई यो एक्जिबिसनले लाउँछ। हालांकि यस्तो स्थितिमा यस्तो एक्जिबिसनको आयोजना गर्न पनि कठिन हुन्छ, किनकि सबैले पार्टिसिपेट गर्न खोज्दैन, बाहिरबाट पनि मान्छेहरूले आउन खोज्दैन। त्यस्तो परिस्थितिमा पनि म चितवन उद्योग संघले जुन एउटा कठिन पीडा उठाउनु भएका छन् त्यसको लागि म धन्यवाद दिन चाहन्छु। औद्योगिक प्याकेजिङ, पूर्वाधार, अटोमोबाइल्स, कृषि जस्ता क्षेत्रका प्रविधि प्रदर्शनीमा बढी प्राथमिकतामा रहेको आयोजकले बताएका छन्। उदयपुरको चौदण्डी गढी नगरपालिकाका मेयर कालुमान लामाले गठबन्धनका नाममा नगरपालिकामा भइरहेको अवांछित गतिविधि राजनीतिक प्रतिशोधबाट प्रेरित भएको बताउनु भएको छ। केही दिन अघि मेयर लामाको निजी सचिवालयमा कार्यरत कर्मचारीको अडियो रेकर्ड गरी सार्वजनिक गरिनु र त्यसपछि ज्ञापन पत्र बुझाउने बहानामा जबरजस्ती नगरपालिकामा तालाबन्दी र भौतिक संरचनामाथि तोडफोड गर्न खोज्ने प्रयास केवल निर्वाचनमा पराजय र जागिर नपाएको कुण्ठा मात्र भएको मेयर लामाको भनाइ छ। सत्य तथ्य छानबिन गर्न समिति नै गठन भइसकेको अवस्थामा सुनियोजित रूपमा हुल उच्चतमा उत्रिनु भनेको प्रतिशोध मात्रै भएको मेयर लामाको दावी छ। नेकपा एमालेका जिल्ला सचिव समेत रहेका लामाले गठबन्धनका नाममा एमालेलाई चौतर्फी घेराबन्दी गर्न नियोजित रूपमा प्रपञ्च रचिएको दावी गर्नुभयो। एउटा अडियो टेप बाहिरिएपछि नगरको सचिवालयको कर्मचारीको भोइसमा जुन सुन्न आयो
त्यसपछि हामीले तुरुन्तै त्यो अडियो टेप उप छलफल गऱ्यौँ र सम्बन्धित व्यक्तिलाई तत्काल हामीले कारबाही गरेका छौँ। त्यसपछि कारबाहीले मात्रै भएन, हामीले बोर्डको बैठक राखेर त्यसलाई चाहिँ एउटा 3 सदस्यीय छानबिन समिति गठन गरेका छौँ र त्यो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर जनताको बिचमा अहिले जुन कुरो खुल्दुली भएको छ सत्य तथ्य त्यसको विषयमा चाहिँ एउटा जानकारी दिने गरेर चाहिँ हामीले एउटा म्यान्डेट दिएका छौँ र त्यो अनुसन्धानको क्रममा छन्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर विरोधको नाममा लोकतन्त्रलाई नै अप्ठ्यारो हुने, लोकतन्त्रले नै चाहिँ त्यो आफ्नो फेस लुकाउनु पर्ने गरेर आन्दोलन चाहिँ लोकतान्त्रिक आन्दोलन होइन। माग गर्नुपर्छ, विरोध गर्नुपर्छ, त्यो स्वाभाविक हो। तर हिजो तपाईँले पनि देख्नुभयो होला, त्यो विशेष गरेर जिम्मेवारी पार्टीहरूले यस्तो ढङ्गको जुन एउटा अवस्था देखियो गतिविधि, त्यो चाहिँ अलोकतान्त्रिक जस्तो मलाई लाग्यो। गत चैत्र 29 गते चौदण्डी गढी नगरपालिकाको करार कर्मचारी छनौटमा लेनदेन भएको अडियो सार्वजनिक भएपछि आइतबार विभिन्न दलका कार्यकर्ताले नगरपालिका घेराउ गरेका थिए। चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा आयोगले सर्वोच्चको आदेश अवज्ञा गरेको र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रिया सुरु गरेको भन्दै उनीहरूले सोमबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। बढी अङ्क ल्याएका विद्यार्थीहरूलाई छात्रवृत्ति नदिने तथा योग्यता र प्राथमिकताका आधारमा आफूले चाहेको विषय र अध्ययन संस्थामा अध्ययन गर्नबाट वञ्चित हुने अवस्थामा पुर्याएको उनीहरूको गुनासो छ। प्रदर्शनमा सहभागीहरूले न्यायपालिका भन्दा ठूलो कार्यपालिका कसरी भयो, मेरिट मिच्न पाइँदैन, अस्पतालमा डाक्टर खै लगायतका प्लेकार्ड देखाएका थिए। डिभिजन वन कार्यालय उदयपुर गाईघाटले एक वन समूहका अध्यक्षलाई अवैध कारसहित पक्राउ गरेको छ। त्रियुगा नगरपालिका 5 स्थित अम्बिका सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लील बहादुर ग्रन्जा मगरलाई डिभिजन वन कार्यालयले अवैध सालको गोलिया र ट्र्याक्टर सहित पक्राउ गरेको हो। स्थानीयले दिएको सूचनाका आधारमा 5 थान गोलियाको 40.16 क्युफिट साल जातको काठ सहित 101 त 7048 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय उदयपुरले जनाएको छ। त्रियुगा 5 दमौतीको कोरिया खोलाबाट अवैध कटान भइरहेको भन्ने सूचनाका आधारमा समूहका अध्यक्ष र काठ ढुवानी गर्न प्रयोग भएको ट्र्याक्टरलाई वन कर्मचारीको टोलीले नियन्त्रणमा लिएर कानूनी प्रक्रिया सुरु गरेको डिभिजन वन कार्यालयका सूचना अधिकारी जागेश्वर शाहले बताउनुभयो। अध्यक्ष मगरलाई वन पैदावार हानि नोक्सानी गरेको अभियोगमा जिल्ला अदालत उदयपुरबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको डिभिजन वन कार्यालयले जनाएको छ। हिमालयन अन्तर्राष्ट्रिय प्रदर्शनी कम्पनीको आयोजनामा काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको हस्तकला प्रदर्शनी आयोजना हुने भएको छ। हिमालयन अन्तर्राष्ट्रिय प्रदर्शनी कम्पनीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भृकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा वैशाख 8 देखि 10 गतेसम्म अन्तर्राष्ट्रिय स्तरको हस्तकला प्रदर्शनी सञ्चालन हुने जानकारी दिएको हो। स्वदेशी तथा विदेशी क्रेतालाई नेपाली उत्पादनप्रति आकर्षित गराउन नेपालको हस्तकला र स्थानीय उत्पादनलाई विश्व बजारमा चिनाउन प्रदर्शनी आयोजना गर्न लागि आयोजकले जनाएको छ। प्रदर्शनीबाट नेपाली उद्योगी व्यवसायीको मनोबल बढाउन र निर्यात प्रवर्धन तथा अर्थतन्त्र सुधारका पक्षमा योगदान पुग्ने विश्वास गरिएको छ। 176 व्यापारिक कक्ष रहने प्रदर्शनीमा पश्मिना, गलैँचा, कार्पेट, काष्ठ एवं मूर्तिकला, गरगहना, जडीबुटी, सजावट तथा पर्यटन उद्योगसँग सम्बन्धित सामग्री प्रदर्शनीमा राखिने आयोजक कम्पनीका अध्यक्ष कपिल अधिकारीले जानकारी दिनुभयो। जुन ह्यान्डिक्राफ्ट्सको प्रोडक्ट्स र सर्भिसहरूलाई नै प्रदर्शनमा राख्नु हो, त्यस्तै गरेर लोकल ह्यान्डिक्राफ्ट्सलाई इन्टरनेसनल मार्केट्समा परिचित गराउनको लागि हामीले लाइभ डेमोन्स्ट्रेसन पनि हामीले गराउँछौँ। त्यहाँ विभिन्न खालका
नेपाली ह्यान्डिक्राफ्ट्सहरू कसरी बनिरहेका छन् भनेर लाइभ सोहरू पनि हामीले त्यहाँ देखाउँछौँ। अनि इन्टरनेसनल र नेसनल जुन चाहिँ बायर्स र एक्जिबिटर्सहरूलाई हामीले भेटघाट गराउने त्यहाँ ठाउँ दिन्छौँ। उहाँहरूलाई चाहिँ के भन्छ नि इन्टरेक्सन गर्ने एउटा प्रोग्राम पनि हामीले बनाएका छौँ र त्यसलाई विश्व बजारमा कसरी कम्पिटिसन गर्ने भन्नेसँग सम्बन्धित कुराहरू पनि हामीले त्यहाँ समेटेका छौँ र यसमा हामीले सानो सानो खालका चाहिँ प्रेजेन्टेसन सेमिनार जस्तो प्यानल डिस्कसनहरू पनि हामीले त्यहाँ गर्ने जमर्को गर्नेछौँ। त्यो नै यसका चाहिँ के हुन्छ नि एट्र्याक्सनहरू हो। प्रदर्शनीको 1 लाख बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। सुडानको राजधानी खार्तुममा सेना र अर्धसैनिक बलबीच सोमबार तेस्रो दिन पनि झडप हुँदा मृत्यु हुनेको संख्या 97 पुगेको छ। सन् 2021मा भएको कुमा सत्ता कब्जा गरेका 2 जनरल सुडानका सेना प्रमुख अब्देल फतह अल बुरहान र शक्तिशाली अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSFको कमान्ड सम्हालिरहेका उनका सहयोगी मोहम्मद हमदान डग्लोबीच हप्तौँदेखि चलेको शक्ति सङ्घर्षपछि शनिबारदेखि हिंसा सुरु भएको हो। खार्तुम र सुडानका अन्य सडकहरूमा हवाई आक्रमण, सडकमा ट्याङ्करहरू, तोपखानाहरूको गोलाबारी र भारी गोलाबारी सहित भएको भीषण द्वन्द्वले तत्काल युद्धविरामको लागि अन्तर्राष्ट्रिय मागहरू उठाइएको छ। सुडानका चिकित्सकहरूको केन्द्रीय समिति एक अलग लोकतान्त्रिक समर्थक सङ्गठनले शनिबारदेखि सुरक्षा बलहरूमा दर्जनको मृत्यु भएको र नागरिक र सेनासहित लगभग 942 जना घाइते भएको जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO खार्तुमका 9वटा अस्पतालमध्ये केहीमा रगत सञ्चार उपकरण र अन्य अत्यावश्यक सामग्रीको अभाव भएको भन्दै चेतावनी दिएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 3 स्टार क्लब र चर्च बोइज युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार ललितपुरको च्यासल मैदानमा गोलरहित बराबरी खेल्दै 3 स्टार र चर्च बोइजले अङ्क बाँडेका हुन्। यस बराबरीसँगै 3 स्टारले 9 खेलमा 15 अङ्क जोडेको छ। चर्च बोइजले 15 अङ्क नै जोडेको छ। त्यस्तै सोमबार सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा फ्रेन्च क्लबले हिमालयन शेर्पा क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। फ्रेन्चको जितमा राफिक अमिनुले 2 गोल गरे। अमित तामाङ, उत्तम राई, टोरिक जेब्रिन र अखरबेक उत्तामोभले 1-1 गोल गरे। जितसँगै फ्रेन्चले 8 अङ्क जोडेको छ। हिमालयनको 9 अङ्क रहेको छ। भारतको हिरो इन्डियन वुमेन्स लिग खेल्न राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड रेखा पौडेल त्यसतर्फ प्रस्थान गरेकी छिन्। स्पोर्ट्स ओडिसामा आबद्ध रेखा सोमबार बिहान त्यसतर्फ प्रस्थान गरेकी हुन्। रेखाले ओडिसासँग 1 महिनाको सम्झौता गरेकी छिन्। यसअघि राष्ट्रिय टिमका कप्तान तथा गोलकिपर एन्जिला सुब्बा, फरवार्ड सावित्रा भण्डारी, मिडफिल्डर सरू लिम्बू र रेणुका नगरकोटी भारत गइसकेका छन्। कप्तान एन्जिलाले सेथु AFCबाट खेल्ने छिन्। एन्जिलाले पहिलो पटक भारतीय लिग खेल्न लागेकी हुन्। फरवार्ड सावित्राले गोकुलम केरलाबाट खेल्ने छिन्। त्यस्तै सरू र रेणुकाले किकस्टार AFCबाट लिग खेल्नेछन्। दुवैजनाले पहिलो पटक भारतीय लिग खेल्न लागेका हुन्।